प्रशासनले यहाँनिर केही दिन अगाडि मात्रै उहाँको आमालाई बोकेर जुन शून्य पारवानको प्रतिमा बन्दैछ त्यो स्थलमा आमालाई बोकेर पुर्याउनु भएको थियो। धेरै भाइरल पनि भएको थियो, धेरैले धेरै तरिकाले टिका टिप्पणी पनि गर्नुभयो। अब अहिले फेरि उहाँले एउटा स्टेटस लेखेर भन्नुभएको छ शून्य पारवा स्थलमा आफ्ना आमा बुवालाई सन्दुक खोलादेखि बोकेर पुर्याउने व्यक्तिलाई मेरो हातबाट मेरै हस्ताक्षर प्रमाणपत्र दिनेछु। यो तीर्थमा सबैलाई लाग्न आह्वान गर्छु भनेर चाहिँ उहाँले आह्वान गर्नुभएको। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब सबैले बोकेर आफ्नो आमा बुवालाई उहाँ पुर्यायो भने चाहिँ उहाँले आफ्नै हस्ताक्षर गरेको चाहिँ प्रमाणपत्र दिने भनेर उहाँले आह्वान गर्नुभयो। तपाईँ त भावुक हुनु। आई एम सो सरी, मलाई अलिकति पानी दिनुहोस् त। म धेरै भाव बिहाल भएँ। मैले वर्षौँ अगाडि गुमाएको आफ्नो आमा सम्झेँ। सायद आमा बाँचेको भए म पनि तलबाट बोकेर चिन्ने डाँडासम्म पुर्याउँथेँ होला आमालाई। म पनि प्रमाणपत्र दिन्थेँ होला। वास्तवमा यो धेरै भावपूर्ण स्ट्याटस हो। सारा नेपालीले पुर्याए पनि हुने हो, किनभने त्यो तीर्थस्थल हो। यदि हामी चिन्ने डाँडा पुर्याउन सक्दैनौँ भने किरातेश्वर महादेव पशुपतिनाथमा भने नि पुर्याउँ आमालाई बोकेर। नजिकको मन्दिरमा सबैले अब पुर्याउन थालौँ, सबैले। म यही भन्छु। म धेरै भाव बिहाल भएँ। सरी, म यहाँ आफ्नो आमालाई सम्झेँ। वर्षौँ अगाडि बितेको मेरो आमालाई। उहाँ कति महान हुनुहुन्छ हर्क साम्पाङज्यू। आफ्नो आमालाई पुर्याउनु हो र सबलाई भन्नुभयो लानुहोस्, बोकेरै लानुहोस्, पुर्याउनुहोस्, ठिक गर्नु। हर्क साम्पाङज्यू सल्युट छ। 31 तोपको सलामी। सामान्य ढङ्गले सामान्यकरण गरेर सिम्प्लिफाई गरेर दुर्गा प्रसाईको गिरफ्तारी भने चाहिँ भेडेटारको झरी जस्तै हो। भेडेटारको झरी कतिखेर झ्यार पर्छ, कतिखेर रोकिन्छ थाहा छैन। दुर्गा प्रसाईको गिरफ्तारी त्यसैसँग तुलना हुन्छ। कतिखेर हुन्छन्, कतिखेर छुट्छन्, थाहै हुँदैन भन्ने हिसाबले भन्नुभयो। हिजो राति दुर्गा प्रसाई आफ्नो घरैबाट करापजाप भएछन्। अब पहिला मेरो गिरफ्तारीलाई लिएर मान्छेलाई म सिरियस नहुन भन्थेँ, किनभने अब मलाई पनि बार गिरफ्तार गरिरहने। अब मैले अलिक खरो अभिव्यक्ति दियो कि फेरि म स्पटबाटै गिरफ्तार हुन्थेँ। अनि मैले भनेको थिएँ मेरो गिरफ्तारी भने चाहिँ मानौ मेरो चार्जर हिरासतभित्र छुट्यो, त्यही लिनको लागि म जान लागेको हुँ जस्तो हो। साथी हो, धेरै भावुक नबन्नुहोस् भन्थेँ। अब अहिले त्यतिखेर साथीहरूले, हाम्रो जनकजी, रातो पर्दाको मित्र प्रेमजीहरूले भन्नुहुन्थ्यो कि गिरफ्तारीको मामिलामा त तपाईँले गिनिज बुक अफ दि वर्ल्ड रेकर्डकोमा नाम लेखाउनुहुन्छ कि क्या हो? एउटा अन्तर्वार्ताको सवालमा, इन्टरभ्यूको सवालमा तपाईँले लेखाउनु हुने भयो। संसारमा सबभन्दा बढी तपाईँकै होला इन्टरभ्यूमा। अर्को चाहिँ गिरफ्तारीमा पनि होला भन्नुहुन्थ्यो। 27 चोटि पछि मैले गन्नै छोडिदिएँ। अब मैले अहिले गनेको दुर्गा प्रसाईले त मलाई पिछा छाडिसके। त्यस कारण अब चाहिँ गिरफ्तारीमा उनले गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेख्छन्। अनि सायद अनि अर्को कुरो चाहिँ के छ भने यसमा दुईवटा पाटो छ। एकातिर उनले प्रधानमन्त्री र गृहमन्त्रीलाई सिधै रोस्ट गरे। अझ गृहमन्त्रीलाई त अनुसन्धान नै गर्नु, सीमा क्षेत्रमा गएर भड्काउपूर्ण गतिविधि गरेको हुनसक्छ, त्यहाँ नै तपाईँको उक्साएको हुनसक्छ, आर्थिक प्रलोभन देखाएर भन्ने खालको त्यो अफवाह हो या के हो, त्यो ढङ्गले कुरा गरे। अब गृहमन्त्रीलाई नै रोस्ट गरेपछि पुलिसको हाकिम त जे जस्तो भयो नि, हातमा टिओबीको ट्याटु खोपे पनि सुदन गुरुङ नै हो। अनि उहाँको नाम लिएर नाम काटेरै रोस्ट गरे। अनि बालेन शाहजीलाई पनि त्यत्तिकै पार गरे, हिजो सिंहदरबार जलाउने आदि इत्यादि भनेर भन्ने बित्तिकै अब उनी सांसद भइदिया भए अलि गाह्रो हुन्थ्यो गिरफ्तार गर्न। उनको कुनै राजकीय पद छैन। अनि फेरि उनले हिन्दू राष्ट्र र धर्म स्थापना गर्न भीषण आन्दोलन छेड्छु सत्ता विरुद्ध भनिदिए। त्यसपछि राज्यलाई के न्यु चाहियो र? अनि राति नै करापजाप बनायो। अब कतिले चाहिँ के भनेर आशा गरेका छन् भने होइन यो त दुर्गाको करियर बनाइदिने राज्यको दाउपेच हो, उनको बायोडाटा थपिदिने हो। होइन, यस्तो हो, अन्तर्राष्ट्रिय कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग उनको साललाल जोडिया छ। त्यो शक्ति केन्द्रबाट हिन्ट्स आयो होला त्यो दूतावासबाट निजलाई गिरफ्तार गर्नु भनेर। यी धेरै राजनीतिमा सुझबुझ भएका केटाहरू त होइनन्, हामी यस्तै तौरी शैलीका हुन्। यिनले धेरै सोच्दैनन्, दिमाग ख्याउँदैनन्। माथिबाट आदेश आएपछि यिनले पक्ड्न पठायो होलान् भन्ने हिसाबले कतिपयले बेनिफिट अफ डाउट लिएको। यो मेरो तर्क होइन, सामाजिक सञ्जालमा आएको तर्क। यहाँ के बुझ्नुपर्छ तपाईँले भने अब यहाँ फेरि अर्को अर्थको अनर्थ लगाइरहेछन् मान्छेले। उहाँले चाहिँ दुर्गा प्रसाईजी तपाईँ मुख सम्हालेर बोल्नुहोस्, जथाभावी नबोल्नुहोस्, जथाभावी आरोपित नगर्नुहोस् भनेर भनेको कुरालाई चाहिँ ल हेर
यो हर्क साम्पाङ पहिलोचोटि लाइनमा आए किनभने बालेन्सा र सुदन गुरुङलाई जथाभावी बोलेकोमा यिनलाई पनि चित्त बुझाएर रहन्छ त्यही भएर यिनले पनि झाको जारे भने 1 घन्टा घन्टी हल्लाउने खरानीवाला साथी हो दिमाग यति भारी भरकम बनाउनु भएन यो भुत्ते बुद्धिले तपाईँहरूलाई भुत्ती भाङ केही फाइदा छैन तपाईँ सन्दर्भ किन गलत जोड्नुहुन्छ यो उहाँले भने चाहिँ दुर्गा प्रसाईले अघिल्लोचोटि हर्क साम्पाङ विरुद्ध अफवाह फैलाएको बेला भने हो त्यो अफवाह के थियो भने हर्क साम्पाङ पूर्णतया राईवादी जातिवादी हुन् एमएनओको मोडिफिकेसन हो हर्क साम्पाङको पार्टी एमएनओकै मान्छे लिएर आरएनहरू लिएर पार्टी बनाए उनले भनेको कुरो म भन्दैछु तपाईँलाई अनि यो पश्चिमाहरूले युरोपियन युनियनले चाहिँ एउटा कुकल्यान्ड भन्ने बफर स्टेट बनाउँदैछ यो चाहिँ चिकन नेकलाई टुक्राएर खास गरी झापादेखि यता असम हुँदै भारतको असम हुँदै नागाल्यान्ड हुँदै उता म्यानमारसम्मको भूभागलाई चट्ट काँक्रो चाहिँ चिरेर त्यसलाई चाहिँ कुकल्यान्ड बनाउन चाहन्छ त्यसको लागि पूर्वमा विद्रोह गर्नको लागि जातीय युद्ध चर्काउन हर्क साम्पाङ प्रयोग भएको अफवाह फैलाए स्यालुइया मच्चाए र जथाभावी बदनाम गरे अब उनी आफै चाहिँ यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्ने मान्छे उनको कसले ठेक्का लियोस् हो त्यही दुर्गा प्रसाईलाई जथाभावी नबोल्नुहोस् है भनेर भने अब यहाँनिर चाहिँ दुर्गा प्रसाईलाई त्यो भन्नुको कारण सुदन र बालेनलाई समर्थन गर्ने भने हो भन्ने अनर्थ लगाएका छन् त्यो चाहिँ होइन अब हर्क साम्पाङले आजको मितिबाट क्युआरटी भनेपछि क्विक रेस्पोन्स टिम भन्ने होला होइन हो त्यो चाहिँ एउटा सङ्गठन खोलियो भन्नुभएको अवस्था छ अर्को अब यो चाहिँ कस्तो खालको टिम जस्तो लाग्छ यहाँले उहाँले होइन मैले केही दिन अगाडि उहाँको ध्यानाकर्षण गराएको थिएँ अब अहिले सबभन्दा ठुलो सेक्युरिटी थ्रेट भनेको पुरानो स्थापित दल नेकपा एमाले र त्यसको नेतृत्वलाई केपी शर्मा ओलीज्यू महेश बस्नेतजीहरूलाई राज्यको पनि आँखाको तारा प्लस अराजक लुम्पेन देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको पनि तारो अर्को त्यत्तिकै सेक्युरिटी थ्रेट चाहिँ हर्क साम्पाङलाई छ त्यसकारण मैले के भनेको थिएँ भने तपाईँले आफ्नो सुरक्षा दस्तालाई चुस्त दुरुस्त बनाउनुहोस् र यसको मतलब ट्याटु खोपेका ट्यापे गजडी भङ्ज्या टोले गुन्डा दादा हप्ता उठाउने भित्तीको माउसिडीको पुच्छर खाने टाइपका होइन एकदम सुल्झिएका सुझबुझ भएका बलिया बाङ्गा तर अनुशासित हिजो फौजी तालिम गरेका र इन्टेलिजेन्स पनि चुस्त दुरुस्त भएको साथीहरूको टिम चाहियो ताकि अहिलेको सर्वाधिक सेक्युरिटी थ्रेट भएको हर्क साम्पाङलाई सुरक्षा दिन सकियोस् भनेर भनेको थिएँ चाहिन्छ कि हिजो मदन भण्डारीले तपाईँलाई म भन्छु होइन सुन्नु न हामी चाहिँ उत्तर कोरिया भन्छौँ इनफ्याक्ट त्यो देशको नाम चाहिँ डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया प्रजातान्त्रिक जनगणतन्त्र कोरिया हो त्यतिखेर कोरियन एम्बेसडरले उत्तर कोरियाले राजदूत भनौँ न बुझिने भाषामा भन्दा उहाँले चाहिँ मदन भण्डारीलाई भेटेर के भन्नुभएको रहेछ भने तपाईँलाई थाहा छैन तपाईँ कति सेक्युरिटी थ्रेटमा पर्नु भएको छ नेपाल वेयर कार्ल मार्क्स इज स्टिल एलिभ भनेर सिएनएन के अरे उसले न्युजविकले लेखिसक्यो तपाईँलाई आँखा गाडिरहेका छन् भारत र पश्चिमाले तपाईँले भाषा यही नभए नि भाव यही आफ्नो सुरक्षा दस्ता पनि दरो बनाउनुहोस् है भनेको मदन भण्डारीले होइन म त जनताको मान्छे हुँ भनेर लापरवाही गरेको हुनाले वा त्रिशुलीमा खसालिनुभयो र हत्या गरियो यो कुरालाई गम्भीर रूपमा लिनुपर्छ हर्क साम्पाङ भनेको त हिलो बदलमा चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा साम्राज्यवाद सामन्तवाद दलाल नोकरशाही पुँजीवाद विरुद्ध सहसा खडा भएको एमसिसी खबरदार कार्यान्वयन गर्नु हुँदैन एसपिपी लागू गर्नु हुँदैन र नेपालमा कुनै पनि प्रकारका विदेशी सन्धि सम्झौता हुनु हुँदैन नेपालले भारतको सीमा मिचेको छैन नेपालको सीमा मिचिएको छ सिमानामा काँडे तार लगाउँ पर्खाल लगाउँ विदेशी हस्तक्षेप बन्द गरौँ यो तपाईँको अलिकति नेपाल र भारत दुवैको नागरिकता लिएका यी एकदम अराजक दस्ताले घेरिएको यो त राष्ट्रपाको विङ्स रहेछ यो मधेसमा अस्ति हिन्दू सम्राट सेना त्यो चाहिँ राष्ट्रपाको सेक्युरिटी फोर्स हो जसरी माओवादी कस्तो अब उनीहरूलाई रिकगनाइज गरिरहेको छ त राज्यले उनीहरू त्यो फुयालहरू त्यसैको कार्यकर्ता भएको पुष्टि उनीहरू हिन्दू राष्ट्र चाहिन्छ भन्ने एउटा हिन्दू त हिजो त्यो पुष्टि त मनिष झाले गरे नि त यहाँभित्र हिन्दू क्याम्पेनर पनि हुन सक्छन्
हिन्दूको पक्षमा क्याम्पेन पनि चलाउन पाइन्छ भने नि त यहीँबाट बुझ्नुहोस् न तपाईँले यिनीहरू जो भेट्यो त्यही बन्छन् के यिनीहरू सारसङ्ग्रहवादी हुन् गङ्गा आए गङ्गादास जमुना आए जमुनादास यिनीहरूको नीति हो अब म अलिकति कम्प्लिट गर्छु तपाईँलाई हो त्यस कारणले मैले तपाईँलाई के भन्न खोजेको भने यहाँनिर हरेकको आफ्नो सुरक्षा दस्ता छ माओवादीको वाइसिएल एमालेको युथ फोर्स काङ्ग्रेसको तरुण दल भने जस्तै यहाँ पनि कुनै न कुनै बाहिर गएर झगडा गर्ने लफडा गर्ने गुन्डागर्दी गर्ने होइन नेतृत्वको सुरक्षा गर्नको निम्ति यो एउटा सुरक्षा दस्ता चाहिन्छ भनेरै उहाँले खडा गर्नुभएको यो ठिक गर्नुभयो। अब सीमाको कुरा गर्दाखेरि हिजो राति मात्रै सुस्तामा त्यहाँनिर दुई पक्ष बिच पुरै भिडन्त भएको त्यहाँनिर चाहिँ भिडियोहरू आइराखेको अवस्था कसरी हेर्नुहुन्छ। अब केही समय अगाडि यहाँनिर सुनसरीका बोर्डरदेखि लिएर उहाँ जनकपुरसम्म पुग्यो होइन त्यसलाई चाहिँ अब अथवा हरेक कुराबाट चाहिँ त्यसलाई त अलिकति साम्य गरेर बिरामतिर चाहिँ काठमाडौँ फर्किँदा नफर्किँदै सुस्तामा दुई पक्ष सुस्तामा पहिलेदेखि लफडा थियो पहिले धेरै अगाडिदेखि यो लफडा पछिल्लोचोटि बल्झिएको कहिले हो भने जब बालेन शाहजीले नेपालले पनि भारतको भूभाग मिचेको छ भारतको जमिन मिच्या छ भन्ने झुटो रकमी जाली झेली कुतर्क गरेर देशलाई कमजोर बनाउनु भयो। अब एउटा कुसुमेरु माल भन्ने फिल्ममा गीत छ के नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झिएछ यो वर्षौँदेखिको पुरानो घाउ अहिले बल्झिएको हो यो कुनै नयाँ कुरा होइन। सुस्तामा म आफै गएको छु सुस्ताको माटो बचाऊ अभियानमा गएर त्यहाँको माटो ल्याएर तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई हामीले बुझाएको न्युजै त्यतिखेर निस्किया छ नयाँ पत्रिका लगायतको पत्रिकामा जो अहिले पनि मसँग कटिङ छ। मैले भन्न खोजे सुस्ताको यो घाउ फेरि कहिले खाटा उक्काइयो भारतीयहरू कहिले सशस्त्र तरिकाले आए भने जब हाम्रै प्रधानमन्त्रीले हामीले मिच्दै नमिचेको जमिन मिच्या छ भनेपछि त प्रधानमन्त्रीले कहाँ मिच्या भनेनन् भारतीयहरू आएर यहाँ मिच्या भन्ने झुटो कुरा गरे त्यसकारण त्यहाँ गलत भयो। अब फेरि गृहमन्त्री त्यति ठाउँमा पुगे जहाँ सीमाको लफडा छैन हेर्नुहोस् है सीमाको लफडा भएको ठाउँमा पुगेर यो चाहिँ नेपाली भूभाग हो यो मिच्या छ भने त भनेनन् नि यहाँबाट हामीले बुझ्नुपर्छ र हर्क साम्पाङले त्यही त आवाज उठाउनु भयो संसदमा आउनुहोस् माफी माग्नुहोस् नेपालले भारतको जमिन मिचेको झुटो कुरा नगर्नुहोस् अब सिमानामा काँडे तार लगाउँ पर्खाल लगाउँ भने उहाँले त्यही भएर त हो। त्यस कारणले गर्दाखेरि आज हर्क साम्पाङज्यू नेकपा एमालेका नेताहरूको भनाइ राज्यले गम्भीर रूपमा लिँदैन पनि त्यही भएर यो समस्या उब्जिएको हो। अब खुब बालनले हिन्दू राष्ट्र राजा ल्याइदिन्छन् भनेर चुमुक चुमुक गरेका थिए नि अब आयो निधरी तेरो काल भने जस्तो अहिले त्यही हिन्दू राष्ट्र र राजतन्त्र भन्ने दुर्गालाई लगेर कस्टडीमा हाल्यो कराबज्याप बनायो खोरमा जाक्यो। अब सुन्नुहोस् है यिनीहरू कस्ता हुन् भने यिनको मनको कुरा चाहिँ रेकर्ड गरेका छन् भाइ बालेन शाहलाई भेट्न गएका सिके राउत जो एउटा रहस्यपूर्ण कुरा के छ भने अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल अर्गनाइजेसन युएनपिओमा मधेस भन्ने मध्य देश दर्ता गर्ने नेपाल टुक्राउन चाहने सिके राउतलाई डिनर खुवाइरहन्छन् अनि कार्यक्रममा बोलाएर अतिथि बनाएर सम्मेलनमा बोल्न लगाउँछन् जसले नेपाल आमालाई मामुवाला छाडा शब्द गाली गर्छन् जय देश नेपाल भन्दैनन् जय मधेस भन्छन् नेपालको उपनिवेश हो मधेस यो फिरङ्गी सेना हो यो हटाउनुपर्छ अब मधेस छुट्टै देश हो यो खडा गर्छौँ भनेर उनले युएनपिओमा दर्ता गरेका छन्। त्यही सिके राउतलाई म त सुन्दैछु ताल पर्यो भने राष्ट्रपति वा उपराष्ट्रपति बनाउने सोचाइमा पो छन् रे यिनीहरू। सिपी मैनाली त्यहाँ बोलाइनन् चित्रबहादुर केसी अशोक राई अथवा तपाईँको नारायणमान बिजुक्सेलाई सर्वदलीय बैठकमा रविले बोलाएनन् बोलाए कसलाई भन्दा यही सिके राउतलाई। त्यस कारण अब अहिले पृथ्वीनारायण शाहको फोटो हटाउ भनेका छन् के भनेका छन् अब उनीहरूको हात जगन्नाथ हो नि उनीहरूसँग 2/3 नजिक मत छ त रवि लामिछाने र बालेन एउटै पङ्क्तिमा छन् सिके राउतलाई प्रेम गर्छन् चुम्मा चाटी गर्छन् गतिविधिले देख्नुहुन्न अस्ति रविले महत्त्वका साथ सिकेलाई बोलायो नि त त्यहाँबाट बुझ्नुहोस् न महाधिवेशनमा त रवि पार्टीको महाधिवेशन मात्रै होइन सर्वदलीय बैठकमा बोलाएनन् त पार्टी त्यस्ता पार्टी 50वटा छन् त्यसमा रेशम चौधरीलाई किन नबोलाएको त रेशमको पनि त ठुलै पार्टी थियो। यही रहस्य बुझ्नुहोस् के उनलाई कुनै हिसाबले डेन्टिङ पेन्टिङ गरेर राष्ट्रपति वा उपराष्ट्रपतिको पोजिसनमा पुर्याएर यो देश विरुद्ध खेलोमेलो गर्ने। अब सुदन गुरुङ
रासपाको उपसभापति हुने भन्ने बित्तिकै कुरो सिद्धिएन त। कस्तो पार्टी बनाएर छन्, देशको सबभन्दा ठुलो पार्टी। गृहमन्त्री भइसकेको मान्छे पार्टीको गृहमन्त्री त उनीहरूले जग्गा पनि बनाइदिन सक्छन्। भोलि बालनलाई प्रधानमन्त्री बनाए, उनलाई गृहमन्त्री बनाए, पदमै मान्छेको दिमाग बन्ने हो र। त्यसकारण इतिहासकै सबभन्दा हास्यास्पद गृहमन्त्री हुनु नि र रहस्यमय गृहमन्त्री हुन्, हातमा टिओबीको ट्याटु छ। त्यसकारणले गर्दा उनीहरूले सुदन गुरुङलाई पब्लिकले चिनेको भनेको भदौ 23, 1 वर्ष पनि भएको छैन। त यो 1 वर्षको बिचमा न कुनै ग्रासरुटको उनको अनुभव छ, न कुनै पढेको मान्छे, न कुनै विषयको विज्ञ, न इमान्दारिता, न क्षमता। कसको इसारामा उनलाई छिटो छिटो अब 50 गुणा प्रमोसन दिँदै त्यहाँ लगियो। यो कुरोबाटै रासपा कहाँबाट गाइडेड छ, ऊ कस्ता कस्ता मान्छेलाई काखी च्याप्दै हिँडेको छ भन्ने कुरो स्पष्ट हुन्छ। अब यहाँनिर हर्क साम्पाङले यसो लेख्नु भएको छ, हर्क साम्पाङले गर्दा आज धरानमा पानी पर्यो, त्यता चाहिँ घाम लाग्यो कि पानी पर्यो। हर्क साम्पाङले गर्दा है हर्कले गर्दा भनेर चाहिँ एउटा स्टेटस लेख्नु भएको छ। यसलाई चाहिँ कसरी यो चाहिँ के भन्न खोजेको विरोधीहरूलाई दरो झापड दिया हो जे विरोधीलाई झापड दिएको यो। यो देशमा जति पनि नचाहिँदो काम हुन्छ जम्मै हर्क साम्पाङको टाउकोमा हाल्छन् नि त। राम्रो काम पनि त होला, मेरै कारणले सूर्योदय भयो कि पानी पर्यो कि के हो त। हेर भाइ बहिनी हो, घन्टीवाला भाइ बहिनी खरानीमा धेरै नउफ्र भनेर व्यङ्ग्य गरे हो। त्यो बुझ्नेलाई इसारा काफी, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोर्पाको बिँड। मैले अघि तपाईँलाई एउटा कुरा भनेको थिएँ नि, यो कुरा हर्क साम्पाङज्यू केपी ओलीले मात्रै बुझ्न सक्नुहुन्छ क्या। कुरा के हो भने अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल्स अर्गनाइजेसन युएनपिओमा दर्ता भएको बस्ने हर्जगोभिना र कोसोभो प्रकारान्तरले अलग राष्ट्र बनायो नि त। त्यो त युगोस्लाभियाकै एउटा बाल्टिक राज्य थियो, त्यसलाई अलग राज्य स्टेट घोषणा गरे। त्यसकारण हामीले बुझ्नु के पर्छ भने यो देशमा अहिले भइरहेका गतिविधि डिप स्टेटको इसारामा हुनसक्छ। अब यहाँ के छ, संयुक्त राष्ट्रसङ्घीय सेना खसाल्ने हो भने एउटा बहाना चाहिएको छ, अर्थात् मुस्लिम र क्रिस्चियन अल्पसङ्ख्यक कम्युनिटीमाथि दमन भएको एउटा बहाना यिनीहरू बनाउन चाहन्छन्। अर्कोतिर भारतीय सेना यहाँ भविष्यमा ल्याउन के कज खोज्दैछन् भने नेपालमा बहुसङ्ख्यक हिन्दूमाथि दमन भयो भन्ने कारण खोज्दैछन्। अब यिनीहरूले त्यहाँ उनीहरूकै विङ्सले छ, त्यो भोट ब्याङ्क त्यसले अलिकति सुरक्षित गर्छ। बालन शाहको मनको भाषा भने चाहिँ धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र तपाईँको यही सङ्घीयता नै हो। त्यो कुरा उनले बोलेका कुरा मधेसी नेताहरूले भेकडै गरेका छन् रे त्यहाँ, होइन, बालटारको गुप्त मिटिङको। अब उनी वास्तवमा राजावादी हुन्थे भने त दुर्गा प्रसाईको आन्दोलनमा भएको तोडफोडको बिल भरपाई राजा ज्ञानेन्द्रका पुर्याउँदैन थिए। अनि आफ्नै क्याबिनेट मन्त्री सुविधा गौतमलाई हराएर गणतन्त्र र संविधान विरुद्ध द्रोह गर्नेलाई ज्यानमारा सर 25 वर्षको सजायसम्म हुन सक्ने गरी उनले कानुन बनाउन लगाउँदैन थियो होला। देश संसारमा न्युजै आएको छ। त्यसकारण यो सब आन्तरिक कुरा हो। यिनीहरूले राजावादी भेट्यो, राजावादीलाई फुरुक्क पारिदिने कारण चाहिँ त्यो भोट ब्याङ्क बचाउन हो। अहिले हो सङ्घीयतामा हो। यिनीहरूले के गरे भने यिनीहरू अहिले सङ्कटमा छन्। देशमा सबैभन्दा बढी सिट मधेसमा छ, समानुपातिको सबभन्दा ठुलो भोट ब्याङ्क त्यहाँ छ। अब हिजो बालेन देखाएर भोट ल्याए, अब बालेन नै चुके, बालेन नै असन्तुलित भए, बालेन नै मधेस विरोधी ठहरिए, रवि नै मधेस विरोधी ठहरिए भने त यिनीहरूको भोट ब्याङ्क सुक्छ। अब हिजो त साम दाम दण्ड भेद नीति सबै प्रयोग गरे। अनि फेरि कस्तो सम्झौता, त्यहाँ सम्झौतामा हस्ताक्षर गरेका छैन अरे। यो रासपा भने चाहिँ सार सङ्ग्रहवादी भयो क्या। पहिला प्रचण्ड यस्ता थिए, प्रचण्ड कहाँ गएर मानौ तपाईँले ल अध्यक्षज्यू हामी गम्भीर आन्दोलनमा छौँ, मेरो लागि चाहिँ तपाईँले हाम्रो आन्दोलनको निमित्त हात्तीलाई बेलुनभित्र हालिदिनुपर्छ भन्यो भने नि सोध्छु म, ठिकै छ, त्यस्तो बेलुन कहीँ रहेछ भने मगाउँछु र हालेरै देखाइदिन्छु भन्छन्। यिनीहरू पनि सुन्नु न, यिनीहरू पनि त्यस्तै हुन्। उधारो थाक्नु सहमति गर्ने, सहमतिको मसी नसुक्दै त्यसलाई डस्टबिनमा हालिदिने। के मतलब 3 महिनापछि त्यसको अर्को परिस्थिति हुन्छ। अहिले थामथुम पारे हो क्या। अनि सम्झौता जे पनि गरिदिने। अब यहाँनिर हर्क साम्पाङले एउटा इसारा लेख्नु भएको छ, मलाई जति अपमान गर्छौ, जति गाली गर्छौ उति नै लाभ मिल्छ, जति गाली गर्नु छ गर है, वेलकम भनेर लेख्नुहुन्छ। वाह, धेरै महान विचार। किनभने
गाली खाने नैतिक तागत त्यसको मात्रै हुन्छ जो भित्रबाट बलियो छ, उहाँको चुरो दह्रो छ है, उहाँको भित्रियास एकदम दह्रो छ, उहाँ नैतिक रूपमा दह्रो हुनुहुन्छ, त्यसकारण कसैसँग झुक्नुहुन्न। नाथे गाली भनेर भरे गिटार बोकेर गुइटे हो गाली गर भनेर बजाउनु पनि बेर छैन उहाँले। त्यसकारण उहाँमा भएको अदम्य साहसको यो परिणाम हो। गालीले केही पनि गर्दैन। मैले भनिरहेको हुन्छु नि, गाली तीर होइन जसले घोपेर तपाईँको रगत निकालोस्, ताली खिर होइन जो खाएर अगाइयोस्। त्यसकारण यो गाली तालीको धेरै पर्वाह गर्ने, त्यसमा इमोसनल हुने, सेन्टिमेन्टल हुने मान्छे सच्चा राजनीतिज्ञ हुन सक्दैन। उहाँमा देशको एउटा परिपक्व राजनीतिज्ञ हुने क्षमता छ। त्यही भएर उहाँले भीम उपाध्यायलाई पिए राखिदिन्छु भन्नुभयो। पिए भनेको हो स्ट्याटस हो, स्ट्याटस लेख्नु भएको छ अथवा बोल्नु भएको छ। पिए भनेको के? पर्सनल एसिस्टेन्ट। पर्सनल एसिस्टेन्ट अर्थात् निजी सहायक को हुन्छ भने आफ्नो विश्वास पात्र। अब उहाँले भन्न खोजेको चाहिँ भविष्यवाणी हो क्या। म प्रधानमन्त्री हुन्छु, प्रधानमन्त्री भएपछि त मन्त्रालयका रिटायर सचिवहरूलाई राख्न मिल्यो नि त, त्यही भएर भने हो क्या। अनि उहाँले चाहिँ अहिले तलबको पनि लोभ गर्नुभएछ, तलब चाहिँ राम्रै दिनु होला भनेर। अहिले जुवारी चलाएको छ, ठिकै छ। अब ब्राह्मण समुदायमा जन्मिएपछि अलिअलि लोभ भइहाल्छ। म सबै मान्छे पुण्य गौतम जस्तै निर्लोभी हुँदैनन् नि ब्राह्मण हुँदै भा। एनिवे अब हर्क सामान कार्पोरेसन भएको छ, अब सबै लगभग चलिरहेको अवस्था छ। उहाँले फेरि यहाँले स्ट्याटस लेख्नु भएको छ, नेपालले भारतको सीमा मिचेको छ, मैले पत्ता लगाएँ, प्रधानमन्त्रीले यो राष्ट्रघाती बोली सच्याउनु पर्छ, रेकर्डबाट हटाउनु पर्छ भनेर भएको अवस्था छ। अझै पनि त्यो रेकर्डबाट हटेको छैन, हटाउनै पर्छ भन्ने चाहिँ सर्वसंस्कृति पार्टीको चाहिँ अडिट छ। हटाउनै पर्छ, नहटाइ हुँदैन। नहटाएर हुन्छ? मैले आफ्नो ब्लड प्रेसर हाई गरेर फेरि पनि भन्छु हटाउनै पर्छ। 1 हटाउनु पर्छ, 2 हटाउनु पर्छ, 3 हटाउनु पर्छ। किनभने प्रधानमन्त्रीको यो भोइस भनेको इन्टरनेसनल लेजिटिमाइज भएको भोइस मानिन्छ, इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट। उहाँले चितवनमा गएर घाइते कुरा गरेर हुन्छ? अनि मान्छेको मन थर्काउने, दिमाग भन्काउने कुरा गरेर हुन्छ? रवि लामी छानेजी, तपाईँ नीतिगत निर्देशन दिएर तुरन्त भन्नुहोस् कि माफी माग्नुहोस्, भोइस हटाउन लगाउनुहोस् रेकर्डबाट, होइन भने राजीनामा दिनुहोस् भन्ने। यदि तपाईँले त्यो नीतिगत निर्देशन दिनुहुन्न भने तपाईँ पनि उही लाची, पामर, कायर, होतियारा, पानी आन्द्रेनी हो। तपाईँ पनि कुनै इज्जत नभएको मान्छे हो र यिनीहरूले राष्ट्रियताप्रति गम्भीर खेलवाड गरेका छन्। हर्क साम्पाङज्यू, बरु तेर्सो पर्नुहोस्, पसारो पर्नुहोस् संसदमा। हामी छौँ, भोक हडताल सुरु गर्नुहोस्। अब तपाईँ, हामी लाखौँ नेपालीहरू छौँ। त्यसकारण तपाईँको तर्फबाट यसमा पुरा आन्दोलित हुनुपर्छ। एमाले, काङ्ग्रेस सबैले साथ दिन्छन् यसमा। जबसम्म प्रधानमन्त्रीको यो अभिव्यक्ति हट्दैन तबसम्म हर्क साम्पाङ 1 इन्च डेग चल्नु भएन भने यो हट्छ र देश एउटा क्रूर छायाबाट मुक्त हुन्छ। देश अब हर्क साम्पाङ अब अहिले चाहिँ दुर्गा प्रसादको अलिक पनि कुरो गरिरहेको थियो। दुर्गा प्रसादको ओडो परिसकेपछि विभिन्न ठाउँमा माइतीको मण्डलदेखि लिएर विभिन्न ठाउँमा दुर्गा प्रसादको रिहाईको लागि आन्दोलन गरिराखेको अवस्था छ। यो आन्दोलनमा कसरी हेर्नुभएको छ? हुन त दुर्गा प्रसाद आन्दोलनमा मान्छेको कमी हुँदैन। रवि लामी छानेका फ्यानहरू गएर रिहाईको कामना पनि गरिदिन्छन्। अब केही दिन अगाडि मात्रै सरकारी पीडितदेखि लिएर लग्न पीडितहरू धेरैजना काठमाडौँ माइतीघर मण्डलमा आउनुभएको अवस्था थियो र उहाँहरूलाई लगभग सरकारले सहमति गरेर उहाँहरूले आन्दोलन फिर्ता लिएर फर्कि पनि सकेको अवस्था छ र त्यहाँनिर मन्त्रीज्यूले, सरकारी मन्त्रीले भन्नुभएको छ सरकारले काम अगाडि बढाइसकेको छ, गर्दैछ, गरिराखेको छ, तपाईँहरूले नदेखेको मात्रै हो। अब जे गर्नुपर्ने कामहरू निर्णय भइसकेको छ, त्यो काम भट्टाभट हुन्छ, ढिलो सुस्तो, कतिपय अब समय अवधि छ, त्यो अनुसार काम भइरहेको छ। तपाईँहरूले आन्दोलन गरे पनि यो काम हुन्छ, आन्दोलन नगरे पनि यो काम हुन्छ। तपाईँले आन्दोलन गर्नुहोस् या नगर्नुहोस्, मलाई कुनै मतलब छैन भन्ने हो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? कसले भन्यो? सरकारी मन्त्री। यस्तो हो, हिजो चाहिँ आन्दोलनको आगोमा उहाँहरू घिउ थप्नुहुन्थ्यो, पेट्रोल हाल्नुहुन्थ्यो। आज आन्दोलनै नहोस् भन्ने चाहनुहुन्छ। फरक यो होइन। अब आन्दोलन भन्नाले के कसैको होइन, यस्तो हो के सिंहदरबार आगो लगाउने आन्दोलन हो त्यो? के त्यो तोडफोड गर्ने, भाटभट्टी जलाउने आन्दोलन हो? त्यो आन्दोलन कुन कजको लागि भन्दा पीडित न्यायको पुकारा गर्न नपाउने, त्यो त डेमोक्रेटिक स्थल हो नि। अब सरकारले माग पुरा गर्ने उदारो आश्वासन दिन्छ,
माग पुरा गर्दैन। त्यसकारण सरकारको यो पाखण्डीपनलाई पनि दर झापड हो। आन्दोलन उहाँहरूको अधिकार हो। जबसम्म यो उधारो चेकले केही हुँदैन, बााउन्स चेक हुन्छ, त्यो साटिँदैन। अब सरकारले चेक बााउन्स गरिदियो भने उजुर गर्न कहाँ जाने? उधारो सहमति यिनीहरूले रद्दीको टोकरीमा मिल्काइदिन्छन्। त्यसकारण आन्दोलनकारी तपाईँहरू थाङ्नामा नसुत्नुहोस्। नगदमा हात्ती तपाईँहरूले उपलब्धि दिन सक्नुभयो नि सक्नुभयो, नभए सरकारले तपाईँहरूलाई सिल्टिमर खुवाउँछ। त्यसकारण आफ्नो जायज मागसहित अगाडि बढ्नुहोस्। त्यो रकम त यसो छोप जस्तो, सुन्नु न, खरबौँ रुपियाँ डुबेको छ। उहाँहरूले केही करोड चाहिँ हामीले तिरेको ट्याक्सबाट त्यता रकमान्तरण गरेको हो। त्यो कुनै केही होइन, त्यो छोप पनि लाग्दैन। यो सब नाटक हो। त्यसकारण सहकारी पीडितमाथि खोइ न्याय भएको? न्याय हुनको लागि त सहकारीका ठुल्ठुला ठगहरू जीवी राई कहाँ छन्? आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र 3 14 वन जताततै खोजेर भने पनि पक्राउ गरेर ल्याएर अब सुरु गर्नुपर्छ। हो, सबैलाई सहकारीका ठुल्ठुला ठगहरू उनीहरूको 3 पुस्ते घर घरानाबाट असल उपहार गर्नुपर्छ। उहाँकै सांसदले भनिसक्नु भएको छ, चुनाव जितेर आउने लगत्तै एउटा इन्टरभ्यूमा भन्नुभएको छ, जीवी राई जीवित हुनुहुन्छ भनेदेखि ल्याउँछौँ। के भनेको थियो? जीवी राई जीवित नभएको विश्वास रहेछ उहाँहरूलाई? कि सास चाहियो कि लास चाहियो? जीवी राई चाहियो भनेपछि चाहियो, जीवी राई चाहियो हामीलाई। तब मात्रै सहकारीको मुद्दा दरकिनार हुन्छ। त्यसो भए उहाँमाथि छानबिन गर्ने हो। खै त तपाईँ उहाँको प्रवक्ता होइन कि? हामी यो सहकारीको समस्या समाधान हामी गर्नै सक्छौँ भनिराख्नु भएको छ। उहाँले त आकाशको जुन तारा झार्छु भन्नु होला, तपाईँले त्यही अनुसार मलाई प्रश्न सोध्नु होला। ए हो र भनेर मैले पत्याइदिने? म मूर्ख हुन्न? तपाईँ त पत्रकार, प्रश्न सोध्न मिल्यो। मैले पनि यो लाटोले जस्तो टाउको हल्लाउन मिल्दैन। त्यसकारण म फेरि पनि भन्छु, म दन्ते कथाको लाटो बुङ्गो होइन। मलाई बौला कुकुरले टोकेको छैन। म सात समुद्र पारीबाट भर्खर अन्जान तरिकाले जङ्गलबाट भर्खर सहर छिर्या मान्छे होइन। म एउटा इज्जतदार सहरी हुँ, पढ लेखेको मान्छे हुँ। यो देशको मन्त्री प्रधानमन्त्रीलाई ट्युसन पढाउने हैसियत र राजनीतिक सोच छ। नपत्याए यो देशको प्रधानमन्त्रीले भविष्यमा मेरो तर्फबाट पाउने एउटा उपहार पनि म तपाईँलाई देखाउन चाहन्छु। प्रधानमन्त्री, गृहमन्त्री सबैले यो पढ्नु हो अरे। कमसेकम उहाँहरूलाई राजनीतिक चेतनाको अभाव छ। मेरो यो किताब आउँदैछ, विश्व राजनीति र नेपाल, विश्व राजनीतिको आँखी झ्याल भन्ने है। यो चाहिँ तपाईँको विश्व राजनीतिक इतिहास समेटिएको छ। यसमा 100 पेज जति अझ थप हुँदैछ। यो चाहिँ मेरो आर्टिकलको कलेक्सन, नयाँ पुरानो। अब यो विश्व राजनीतिक आन्दोलन समेटेको छु। यहाँ इङ्ग्लिस आर्टिकल पनि छ होइन। जस्तो यो उहाँहरूलाई सोसियलिजम द म्याटर अफ ग्रेट सिग्निफिकेन्स जस्ता आर्टिकलहरू छ। र यो किताब अब सम्भवतः ढिलोमा मेरो जन्मदिनमा आउँछ। बालेन शाहजीको पनि सरकार गठनको पहिलो वार्षिकोत्सव हुन्छ। त्यो बेलासम्म बालेनजीको सरकारले पहिलो वर्षगाँठ मनाउँछ कि मनाउँदैन थाहा छैन। हर्क साम्पाङकै सरकार आयो वा विश्वराज आङदमे आउनु हो अथवा के थाहा, म नै मन्त्री हुन्छु कि त्यो बेलासम्म मलाई थाहा छैन होइन। अब हर्क साम्पाङै बालटार टेक्नुहुन्छ कि हामी नै टेक्छौँ थाहा छैन। यो किताब ढिलोमा 2083 साल चैत्र 13 गते मेरो जन्मदिन, त्यही दिन बालेन शाहजीले शपथ लिएको। मेरो जन्मदिनको खराब उपहार मलाई आएको थियो। त्यो ढिलोमा, त्यति छिटोमा मेरो छोरोको जन्मदिन असोज 28 गते छिटोमा यो आउँछ। हो, यो गहकिलो किताब। यो किताबले के प्रमाणित गर्नेछ भने पुण्य गौतम आकार गर्दै आएको रवि लामिछाने, बालेन शाह वा ज्ञानेन्द्र शाही जस्तो होइन। उसँग विश्व राजनीतिको बृहत अनुभव र अध्ययन छ। र यो किताब पढिसकेपछि राजेन्द्र बानिया, टीकाराम यात्रीले पनि मसँग इन्टरभ्यू गर्नु अगाडि 3 दिन होमवर्क गर्नेछन्। होइन, कुनै पनि विषयमा यो मान्छे गम्भीर हो भनेर उनीहरूले लिनेछन्। पहिला किताब पढ्नेछन्। र यो सम्भवतः पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको करकमलबाट विमोचित हुनेछ। अब उसो भएदेखि नि जीवी राई चाहिँ के भन्ने उहाँनिर? अब उहाँकै सांसद त्यसो भनिराख्नु भएको छ। सांसद जस्तो मान्छेले एउटा नेसनल टेलिभिजनमा आएर त्यो भनिराख्नु भएको छ। जीवित राई जीवित हुनुहुन्छ कि हुनुहुन्न, त्यहाँलाई के लाग्छ? अब यस्तो हो कि कहीँ यतिका वर्ष भइसक्यो कसैले हामीले जीवी राईलाई देख्यौँ पनि भनेको छैन। त्यसपछि
त्यो बोल्ने दुईजना सांसद हुन् राजसभाको अलमोस्ट रमेश प्रसाई भाइ र पुकार बम यी दुवैलाई बोलाएर राज्यको अनुसन्धानले के अरे अनुसन्धान निकायले त्यसो भए जीवी राई जीवित नभएको हुन सक्छन् भनेर शङ्का गर्नु हो त्यसको आधार के छ उहाँहरूसँग सोधपुछ गर्नुपर्छ यहाँलाई चाहिँ के लाग्छ भन्नुहोस् न जे पनि हुनसक्छ उनीहरूले बोलेको कुरा हो त्यतिकै त बोलेनन् होला रवि लामिछाने त योभन्दा पहिला नै गृहमन्त्री हुँदाखेरि पछि गृहमन्त्रीबाट चाहिँ उहाँको पदमुक्त भइसकेपछि जीवी राईलाई ल्याउनको लागि मैले लोकेसन सबै ट्याग गरिसकेका थिएँ सबै गरिसकेका थिएँ ल्याउन तयार भइराखेका थिएँ तर मेरो पदै खुस्काइदिए भन्नुभएको थियो उहाँले होइन यस्तो रवि लामिछाने सुन्नु न रवि लामिछाने राजनीतिक कलाकार हुन् उनले भूमिका समयअनुसार निर्वाह गर्छन् उनको बोलीको तुक छैन किनभने आज साँच्चै भन्ने हो भने रवि लामिछानेसँग मसिनोसँग सोधपुछ र छानबिन गर्ने भने जीवी राई कहाँ छन् 1 घन्टामा पत्ता लाग्छ रवि लामिछानेले त्यस्तो लाग्छ मलाई 14 गते उहाँ घेराबन्दी भइराख्नु भएको अवस्था छ उहाँले किन नल्याउनु भएको त उसो भएदेखि म रवि लामिछाने हो र म त रवि लामिछानेको आफन्त पो हुँ त तपाईँले यो प्रश्न रवि लामिछानेसँग सोध्नुहोस् तपाईँ आफन्त पनि हो नजिकको हुनुहुन्छ तपाईँ थाहा पर्ने होइन अब उहाँकै दाइलाई थाहा छैन मभन्दा नजिकको दाइ हो निकिताजीलाई थाहा छैन होला त्यो खुद रवि लामिछानेलाई नि थाहा छ जीवी राई कहाँ होलान् सास भए सास लास भए लास उनले मात्रै ल्याउन सक्छन् नभए कि बालेन सरकारको इन्टेलिजेन्सलाई थाहा हुनु पर्यो अब मलाई थाहा हुन त कि म यो देशको होम मिनिस्टर हुनु पर्यो कि म प्रधानमन्त्री हुनु पर्यो म दुवै छैन कहाँबाट थाहा हुन्छ हुँदैन थाहा भयो म देखाइदिइहाल्थेँ नि सक्छ चाह्यो भने किन सक्दैन किनभने उनीहरूलाई माइनस पोइन्ट होला उनीहरू सर्वनाश होला उनीहरूलाई लुकाउन छुपाउन नेपाल नल्याउनको लागि यहाँ त पुरानो दलको पनि हात छ त्यो लियो भनेदेखि त पुराना दलहरूको त यो चाहिँ 21औं शताब्दीको सबभन्दा ठुलो क्रूर ठट्टा हो यो मुन्द्रेको कमेडी क्लबमा पनि फ्लप हुने ठट्टा हो जीवी राईको पुरानो पार्टी छ के सम्बन्ध छ केही न काम चिन्जान होला हात मिलाएका होलान् मैले पनि झुकिएर कहीँ हात मिलाएको हुन सक्छु कनेक्सन सबभन्दा बढी रवि लामिछानेसँग देखिएन अनुसन्धानको राडारमा किन पुरानो नेता तानिएनन् त गफ गरेर हुन्छ अनुसन्धानमा त रवि छवि जीवी भन्ने भयो किन त भन्दा यहीँनिर छ शङ्का अब नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जानको लागि जान भइरहेको अवस्था छ जुन सम्बन्धित निकायबाट व्यक्तिहरू पनि आउनुभएको थियो उहाँले समय पनि दिनुभएको थियो 5 महिना समय दिइसकेको अवस्था छ अब जीवी राई रवि लामिछाने लगायतका सङ्गठित अपराधका मुद्दा यो समिति सुनिनुको मुद्दा फिर्ता लिएकोले त झन् साह्रो ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाने प्रबल सम्भाव छ भने चाहिँ धेरै विज्ञ व्यक्तिहरूले भन्नुहुन्छ तपाईँ पनि यसमा धेरै विज्ञ हुनुहुन्छ के भन्नुहुन्छ होइन सरकारको देश चाहिँ ब्ल्याक लिस्टमा गयो भनेदेखि त जति पनि हाम्रो दाजुभाइहरू विदेशमा आउनुहुन्छ उहाँ त सबै रिटायर हुन्छ अब अहिले नेपाल चलेकै रिमिडियन्सले भन्छन् अब उहाँहरू नै विदेश जान छोड्यो भनेदेखि पाएनन् भनेदेखि देश कसरी चल्छ त्यति मात्रै होइन नेपालको अन्तर्राष्ट्रिय बन्द व्यापार ठप्प हुन्छ नेपाल डब्लुटिओको सदस्यबाट निलम्बित हुन्छ संयुक्त राष्ट्रसङ्घको कुनै पनि आर्थिक कार्यक्रम नेपालमा लागू हुँदैन युएनडिपी लगायतका विकासका मिसनहरू नेपालमा चल्दैनन् बीआरआईदेखि अहिले सबभन्दा ठुलो 5 वर्षमा 20 खर्ब रुपियाँ दिन तयार रहेको चीनको बीआरआई नेपालमा कार्यान्वयन हुन नसक्ने अवस्था आउँछ वैदेशिक अनुदान आउँदैन ऋण त हामीलाई चाहिएको छैन त्यो पनि आउँदैन भन्ने बित्तिकै तपाईँ कल्पना गर्नुहोस् कति भयावह तस्बिर हुन्छ अब यसो हेर्दा नेपालमा बहुराष्ट्रिय सेना छिराउन केही कद चाहिएको छ नेपाललाई फेल्ड स्टेट बनाउनु छ नेपाललाई युगोस्लाभिया जस्तो बनाउनु छ मल्टिपल अर्गन फेलियरमा लानु छ उता भारतले नेपालमा बहुसङ्ख्यक हिन्दूमाथि दमन भयो भन्ने नाउँमा आफ्नो सेना पठाउन खोजिरह बुझिन्छ उता वेस्टर्नहरूले अनमिन त बल्ल बल्ल फर्कियो पहिला संयुक्त राष्ट्रसङ्घीय यो माओवादी लडाकुहरूलाई व्यवस्थापन गर्ने संयुक्त राष्ट्रसङ्घीय सैन्य निकाय तर अहिले त्यो मिलिट्री मिसन थियो त्यस मार्फत नेपालमा जरा गाड्न चाहन्थे त्यतिखेर केपी ओली प्रचण्ड शेरबहादुर देउवा गिरिजाप्रसाद माधव नेपाल यो बुद्धिमत्तापूर्ण तरिकाले त्यो फौज फिर्ता गर्नुभयो सर्वदलीय सहमति बनाएर अब वेस्टर्न अहिले नेपालमा माइनोरिटीमा परेका मुस्लिम या क्रिस्चियनमाथि दमन भयो भन्ने नाउँमा संयुक्त राष्ट्रसङ्घको कभरमा
UN पिस किपिङ फोर्सेसको डाउमा नेपाल छिर्ने बाटो खोजिरहेछ। सरकारले त्यसैलाई सजिलो बनाइदिया हो कि के हो म बुझ्दिनँ। यहाँ दङ्गा फसाद भइरहेछ। र गजबको कुरा के छ भने हामी हिजो पनि सदियौँ अगाडिदेखि गरिब थियौँ, आज पनि गरिब नै छौँ, चिरकालसम्म गरिबै रहन चाहन्छौँ। कृपया हामीलाई लिस्ट डेभलप कन्ट्री अर्थात् अल्प विकसित देशको सूचीमा राखिदिनु होला भनेर संयुक्त राष्ट्रसङ्घलाई बिन्ती पत्र हाल्ने यिनै अर्थनवर्त गोविन्द गाई, टाउको औषधि नाइटोमलाई टाइपका आफूलाई विश्व प्रसिद्ध फायर ब्रान्ड फाइनेन्स मिनिस्टर सम्झिने स्वर्णिम वाग्ले छन्। अब यिनीहरूलाई के राम्रो छ थाहा थियो भने रवि लामिछाने र जीवी घो छवि घो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिनु पनि ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पतन हुनुको एउटा कारण हुनसक्छ भन्ने बुझ्दा बुझ्दै यिनीहरूले फिर्ता लिए। भनेको मतलब सरकारको निर्णयलाई अदालतले इन्डोर्स गरे हो के, किनभने महाधिवक्ताको कार्यालय भनेको सरकारी निकाय हो, त्यसलाई इन्डोर्स गर्यो। भनेको मतलब यिनीहरू एकातिर गरिबी कबल गर्न तयार छन्, अर्कोतिर यिनीहरू कालो सूचीमा चढ्न चाहन्छन्। यिनको इन्टेन्सन के हो? अब तपाईँले सेयर मार्केटको भयावह हालत देखिहाल्नु, 6 खर्ब जति नागरिकको गुमिसक्यो, रेमिटेन्स घटेको घटै छ। त्यसमा पनि नेपालको अर्थतन्त्रको मेरुदण्ड भाँचिएको बेला घाँटी नै काट्ने गरी यो निर्णय हुन्छ भने नेपाललाई फेल्ड स्टेट हुनबाट जोगाउन त कि हामी आउनु पऱ्यो कि अर्को साम्बाङ। त्यही भएर म भन्दैछु कि देशले मध्यावधि चुनावको कोर्स दिन्छ, स्थानीय र प्रदेश चुनावसँगै प्याकेजमै एउटै प्याकेजमा चुनाव हुनसक्छ। म देख्दिनँ लक्षण कि त क्रान्ति हुनु पर्यो, जनविद्रोह शान्तिपूर्ण एक थोपा रगत नबगाइकन, कि त संसदबाटै विकल्प खोज्ने भने रवि बालेनको विकल्प हुन सक्दैनन्, स्वर्णिम जनसुत्थो विकल्प हो, कि त नयाँ पुस्ताको जाजल्यमान देशभक्त प्रतिभा भनेर हर्क साम्पाङको दौरा सुरुवाल माथि प्रधानमन्त्रीको टाँचा लगाइदिनु पर्यो, कि त तपाईँको विश्वराज आङदम्बे, त्यो पनि हुँदैन भने सेकेन्ड लार्जेस्ट पार्टीको रूपमा विश्वराज आङदम्बे जस्तो परिपक्व नेता छाड्नु पर्यो। एमाले पनि हुन्छ, तर अब सेकेन्ड लार्जेस्ट पार्टी काङ्ग्रेस, कि त प्रधानमन्त्री हुनेको योग्यको छैन उसो भए के आफ्नो नाम नलिनु यस्तो हुन त सुशीला कार्की प्रधानमन्त्री भएको देशमा पुण्य गौतम हुँदैन भनेर कुनै माइकलालले ग्यारेन्टी लिनु हुँदैन। प्रधान न्यायाधीश हुनुपर्छ भन्ने कहाँ लेखेको छ? त्यो केही नि अझ प्रधान न्यायाधीशलाई त अझ छेक थियो होइन। तपाईँको आशीर्वाद भविष्यको लागि लागोस् कि हामी त जनविद्रोहद्वारा भोलि हर्क साम्पाङ हुनु होला, हामी होला के होला त्यो बेग्लै कुरा हो। हामी अहिले सहज स्थितिमा हुँदैनौँ। यो संविधान प्रिभेल हुँदा गैर संवैधानिक तरिकाले हामीलाई ल्याउँदैनन्। तर जनताले चाह्यो भने जनतारूपी भगवान्ले तपाईँलाई सूचना सञ्चार मन्त्री, भीमजीलाई संस्कृति मन्त्री, जनकजीलाई परराष्ट्र मन्त्री यो पनि बनाउन सक्छ, मलाई प्रधानमन्त्री बनाउन सक्छ, यहाँ बहिनीलाई महिला समाज कल्याण बाल बालिका मन्त्री बनाइदिन सक्छ। अरे आशिका तामाङ भन्दा योग्य छिन् नि, पर्दा पछाडि छेलिएकी छिन्, ब्याचलर गरिन्, योग्य छिन्। जनकजी मास्टर्स गरेको छ मेजर इङ्ग्लिसमा। साँच्चै हर्क साम्पाङ म जस्तो मान्छे मन्त्री प्रधानमन्त्री हुने हो भने त उहाँलाई कि प्रेस काउन्सिलमा लानुपर्छ। हुन त प्रेस काउन्सिलमा तपाईँ योग्य हुनु होला, उहाँलाई राजदूत बनाउनुपर्छ। भीमजी त मन्त्रीकै लागि योग्य हुनुहुन्छ। अरे सुदन गुरुङ भएको देशमा भीमजी हुनु हुँदैन। उहाँको स्टाटस हेर्नुहोस्, उहाँको लेभल हेर्नुहोस्। यस्तो र अन्त्यमा आशिका तामाङ सम्बन्धी एउटा ताजा अपडेट म तपाईँलाई दिन्छु। यो जनआस्था न्युजमा एउटा सनसनीखेज समाचार पुनः प्रकाशित भएको छ। हामी चाहिँ न आशिकापट्टि ढल्किन्छौँ न कुष्माप्रति कोल्टिन्छौँ। हामी तटस्थ साक्षी भावमा छौँ। दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। हिजो समाचार पत्रमा एउटा न्युज आएको छ, कुष्माले उनको फोटो आशिका तामाङले सार्वजनिक गरेर उनको जीवन कहानी सबै खोलिदिएको, प्राइभेसी खोलेको भनेर वास्तवमा साइबर ल अन्तर्गत उनलाई कारबाही होस् भनेर आफ्नो वारिसे मार्फत उजुरी हालिन्। सम्भवतः त्यो विचाराधीन छ। र राज्यमा अब आशिका हर्ताकर्ता छिन्। अब म सुन्दैछु अर्को उजुरी पनि विपक्षी दलहरूले हाल्दैछन्। अस्ति जनआस्थाले उनको जर्मनको बुहारी भएको अर्थात् थोमसको श्रीमती भएको हुनाले उनी त्यहाँको पिआर हो भन्ने प्रमाणसहित हाल्यो। कुनै पनि देशको पिआरधारी नेपालको संविधान अनुसार अहिले कि त संविधान संशोधन हुनु पर्यो, त्यो पनि आपत्तिजनक हुन्छ। अहिलेको मौजुदा संविधानमा विदेशको ग्रिन कार्ड, पिआर या नागरिकता लिएका मान्छे नेपालको सत्तामा हुन पाउँदैनन्, सांसद हुन पाउँदैनन्। हो त्यो उजुरी पर्दैछ। अर्को चाहिँ गम्भीर कुरा के भने कुष्मा बुढाथोकीले पनि अस्ति रुँदै लाइभ गरेकी थिइन्।
अहिले कुरा के आएछ, उनको बहिनी सुषमा बुढाथोकीको एउटा लामो कथा छ, त्यो अहिले वाचन गर्दा धेरै लामो समय हुन्छ। उनले त्यहाँ के भने छिन् भने यो जुन चेक छ अहिले हो त्यो चाहिँ जीवन भन्ने मान्छेबाट चोरी भएको उनीहरूको चेक हो, त्यही चेकको दुरुपयोग गरेर कृत्य हस्ताक्षर गरिएको छ। हेर्दा दुरुस्तै कुष्माको देखिन्छ तर कुष्माको होइन। अब यहाँ के छ, साँच्चै न्यायिक राज्य हुने हो भने होला पनि, अनुसन्धान हुँदैछ भन्ने मैले सुनेको छु। विधि विज्ञान प्रयोगशाला ल्याब टेस्ट गरेर, फोरेन्सिक ल्याब टेस्ट गरेर यदि हस्ताक्षर कृत्य छ भने आशिकाजी सांसद त के मन्त्री प्रधानमन्त्री भए पनि उनको पद निलम्बन हुन्छ, कृत्यमा मुद्दा पर्छ। अब यो उनले बडो साहसका साथ भनेकी छिन्। गजबको कुरा के छ भने कुष्माले मेरो फोटो किन दुरुपयोग गरे भनेर उजुरी गरेपछि उनको त्यो पोस्ट पनि रातारात गायब भएको छ। अब यहाँ फेरि के रहेछ, अब उनीहरूको सम्बन्ध रहेछ। अब थोमस भन्ने अहिले त वयोवृद्ध भए, त्यतिखेरको अधवैँसे पैसावाल जर्मन नागरिकसँग पहिला कुष्माको हिमचिम रहेछ, पछि आशिका उनको गर्लफ्रेन्ड हुँदै श्रीमती भइन्। दुवैले फिल्ममा डुबाएका रहेछन्, के रहेछन्, दुवै फेरि एकदमै मिल्ने होइन, गङ्गा जमुना जस्ता दिदी जुमिया दिदीबहिनी जस्ता रहेछन्। पछि फाटो आयो। हामीलाई पनि आएको कुरा के भने ए बाबा कुष्मा बुढाथोकीले 1.5 करोडको चेक कसरी दिइन्, जीवनको 1 करोड 75 लाखको, आशिकाको 1 करोड 35 लाखको दुईवटा चेक बााउन्स छ, भनेपछि 3 करोडभन्दा बढी इन्टरपोल लगाउँछु भने त अहिले चालचुल छैन। आशिका तामाङ बोल्दैनन् यो विषयमा भन्ने बित्तिकै यहाँ कतिले दालमै कुसमै कालाए भन्छन्। हामी कुष्माको पनि गल्ती हो कि अथवा आशिकाको हो? अब कुष्मा अलिकति आक्रामक भएर आइन्, आशिका रक्षात्मक भइन्। अब अहिले जनआस्थाको सनसनीखेज समाचार त्यही छ। यो विषयमा जीवन यहीँ छन्, जीवन बास्कोटा, दुधको दुध पानीको पानी छुट्याउने गरी नेपाल लाइफ इन्सुरेन्सको एजेन्टको रूपमा काम गर्ने उनीसँग पनि अनुसन्धान होस्। र सांसद मन्त्री होइन, हिजो ढाका कुमार श्रेष्ठलाई पनि ढाका कुमारहरूको चङ्गलमा परिस् भनेर पद खुस्काएकै हो त्यो पार्टीले। त्यसकारण मलाई लाग्छ यो विषयमा राम्रोसँग छानबिन हुनुपर्छ आशिकाको यो विषयमा। हुन्छ, यहाँको समय। थ्याङ्क यू सो मच।